शिक्षा, स्वास्थ्य, रोजगारी, अर्थतन्त्र, संस्कृति सबैमा हामीले गुणात्मक ढङ्गले जुन दूरदृष्टिका साथ हामी शान्ति सम्झौता र गणतन्त्रमा आएका थियौँ त्यही दृष्टिका साथ र त्यही इच्छा शक्तिका साथ हामीले काम गर्ने हो भने फेरि यो महान परिवर्तन जो रातारात आएको पनि होइन, आवेगमा आएको पनि होइन, भावावेशमा आएको पनि होइन, यो त झन्डै 7 दशक लामो विभिन्न रूपका शान्तिपूर्ण सशस्त्र सबै सबै दलहरू र आम नेपाली जनताको मेहनत र बलिदानको बलमा प्राप्त भएको यो परिवर्तन अहिले विचारको आवश्यकता पनि महसुस नगर्ने, सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित पनि हुन नपर्ने, सोसियल मिडियामा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने जो प्रवृत्ति देखिएको छ, हामीले आफ्नो आत्मसमीक्षा गरेर फेरि एउटा नयाँ इच्छा शक्तिसहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने मैले कहिलेकाहीँ भन्ने गर्छु, हाम्रो भन्दा राम्रो विचार लिएर कोही आउने, हाम्रो भन्दा धेरै त्याग तपस्या गरेका दलहरू कोही अगाडि आउने, हाम्रो भन्दा राम्रो एजेन्डासहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने हामीलाई तिनीहरूलाई सम्मान गर्न, तिनीहरूको लागि ठाउँ छोड्दिन केही गाह्रो छैन। तर म हजारौँ पटक विचार गर्छु, त्यस्तो स्थिति छैन। हामीले अलिकति पनि हेलचेक्राइ गर्ने हो भने यो सिस्टम मात्रै होइन, यो राष्ट्रकै भविष्य, अहिलेको विश्व राजनीतिक परिवेशलाई हेर्दा, पोलराइजेसनको जो प्रक्रिया दुनियाँमा चलिराखेको छ त्यसलाई हेर्दा र देशभित्रै जस्ता प्रवृत्ति र अराजकता देखिँदैछ त्यसलाई हेर्दै गर्दा हामीले अलिकति हेलचेक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि मैले एउटा नयाँ सङ्कल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। गगनजीले भन्नुभयो, अरू साथीहरूले नि भन्नुभयो, म सबैलाई धन्यवाद भन्न चाहन्छु। यहाँ सामान्य सुधारद्वारा समस्याको हल हुने देखिँदैन, बढ्ने अगाडि नबढिकन चाहिँ भरोसा र विश्वास राजनीतिक दल र नेताहरूप्रति जसको लामो इतिहास छ तिनीहरूप्रति जगाउने कुरा सम्भव छैन। र मैले प्रधानमन्त्री बन्ने कुरालाई, प्रधानमन्त्री त म दुईचोटि पहिला पनि भइ नै सकेको थिएँ, फोटै झुन्ने नि त मेरो झुन्डिएकै छन् सिंहदरबारमा, बालुवाटारमा। तर मैले के महसुस गरेँ भने खतराको घन्टी बजेको छ लोकतन्त्रमाथि, राष्ट्रमाथि र जनताको भविष्यमाथि। त्यसकारण अन्तिम लडाईँ लड्नुपर्छ भन्ने उद्देश्यका साथ मैले नेतृत्व, मैले कोही अब मैले बढी ठाने कि अब यो तपाईँहरू विद्वान मित्रहरूले धेरै विचार गर्न सक्नुहुन्छ, म नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक। अरूबाट यो काम अहिले हुँदैन भोलि होला भन्ने भित्रैबाट लागेर जसरी पनि प्रधानमन्त्री हुन पर्यो भनेर म भएरै छाडेँ। तर मेरो आस्था, मेरो विश्वास र यो लोकतान्त्रिक प्रक्रियालाई र शान्ति प्रक्रियालाई अगाडि बढाउन नेपाली कङ्ग्रेस बिना हुनै सक्दैन भन्ने मेरो विश्वास पनि कति पनि डगेन। म जताततबाट प्रधानमन्त्री भए पनि अन्तत फेरि नेपाली कङ्ग्रेससँगै हो, शान्तिको निम्ति र लोकतन्त्रको निम्ति एउटा निष्कर्षमा पुर्याउन जानुपर्छ। म आएँ, बडो विचित्रको अनुभूति भयो मलाई, झन्डै 100% सदनको भोट पनि पाएँ मैले, त्यसपछि कहिले यता कहिले उता जस्तो पनि देखियो। तर म मेरो मनस्थिति के मात्रै हो भने देशमा देखिएको व्यथिति विसङ्गतिका विरुद्ध लड्नको लागि यो पटक म चाहिन्छ भन्ने म दृढ थिएँ, छु अहिले पनि। त्यसकारण अब मैले बढी भनिनँ,
गिरिजा प्रसाद कोइराला मेरो लागि जीवनभर प्रेरणाको स्रोत बनिराख्नु हुनेछ। नेपाली कङ्ग्रेससँग मेरो म कहिलेकाहीँ लेफ्टहरू एउटै हुनुपर्छ भन्दा कहिलेकाहीँ नेपाली कङ्ग्रेसका नेता साथीहरू कार्यकर्तालाई के भन्छ प्रचण्डले फेरि भने जस्तो पर्छ त्यो थाहा पाउँछु। मैले लेफ्टहरूको युनिटीको कुरा गर्दा नेपाली कङ्ग्रेससँग डिसयुनिटी मेरो कहिले पनि हुने छैन, हुने छैन। मैले यो गठबन्धन बनाउँदै गर्दा बडो गम्भीरताको साथ नेताहरूले तपाईँले लेफ्ट युनिटी गरेर अथवा केपिजीसँग मिलेर के पाउनुभयो भनेर सोध्नुहुन्थ्यो। मैले धेरैचोटि भनेको छु, मैले अरू धेरै के पनि ज्ञान पाएर आएको छु, त्यो ज्ञान हामी सबैलाई काम लाग्छ। यही संसदभित्र हामीले अनेकन कामहरू गर्यौँ, तर विद्यालय शिक्षालाई व्यवस्थित गर्ने शिक्षाको ऐन, सङ्घीय शिक्षा ऐन हामीले बनाउनु पर्ने कुरा जुन जहाँबाट हामीले प्रारम्भ गर्नु पर्ने थियो त्यो नै प्रारम्भ गरेनौँ, जसको कारणले गर्दा आज संविधान निर्माण भएर सङ्घीय व्यवस्थामा गइसके पछाडि पनि शिक्षाको व्यवस्थापन गर्ने आधारभूत कुराहरूबाट हामी चुकेका छौँ। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल सङ्घीय शिक्षा ऐन लिएर आइनुपर्छ। हामी पनि त्यति नै उच्च प्राथमिकतामा राखेर संसदबाट ऐनलाई पारित गरेर लिएर जान्छौँ। तर ऐन पारित भएर मात्र हुँदैन, लिडरसिपको ठुलो कमिटमेन्ट चाहिएको छ। यही वर्षको बजेट हामीले हेऱ्यौँ भने विद्यालय शिक्षाको पूर्वाधारका निम्ति जम्मा हामीले 1 अरब रुपियाँ छुट्याएका छौँ, जबकि गत वर्षको ऋण तिर्न मात्रै 5 अरब बाँकी छ। 1 अरब छुट्याएका छौँ, ऋण तिर्न मात्रै दायित्व मात्रै 5 अरब छ भने हाम्रो प्राथमिकता मिल्यो कि मिलेन? हामीले विद्यालय कर्मचारीले यत्रो वर्ष बोल्यौँ, उनको सामान्य तलबको व्यवस्थापन गरेनौँ। यो सबै कुराले के देखाउँछ भने हामी अहिले पनि हाम्रो विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न सकिरहेका छैनौँ। म सम्माननीय प्रधानमन्त्रीलाई यो सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो विश्वविद्यालयको अवस्था झन् काली लाग्दो भएको छ, यो थला परेको छ, र यो बिग्रनुमा सबैभन्दा ठुलो दोष हामीले अरू कसैलाई दिएर हुँदैन। सम्माननीय प्रधानमन्त्रीको ठुलो जिम्मेवारी हामी आफैले लिनुपर्छ। हामी राजनीतिक दलले हाम्रो कारणले गर्दा विश्वविद्यालय आज थला परेको छ। हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा हाम्रो सरकार मिलिजुली भन्छ। हाम्रो सरकार मिलिजुली भएको हुनाले गर्दा हामी विश्वविद्यालयको नेतृत्व पनि मिलिजुली बनाउनेतिर लाग्यौँ। हामीले यति धेरै भागभन्डा गऱ्यौँ, गर्दा गर्दा हामी आजभोलि सहायक क्याम्पसचिप समेत पनि भागभन्डा गर्छौँ। हामी कन्ट्रोलर, सहायक कन्ट्रोलर, अब कन्ट्रोलर विश्वविद्यालयको हुँदैन, पार्टीको हुन्छ। उपकुलपति, शिक्षाध्यक्ष अहिले विश्वविद्यालयको होइन, राजनीतिक दलको हो। राजनीतिक दलको भागमा पर्दै पर्दै जाँदै गर्दा विश्वविद्यालयले हामीले झन्झन् झन्झन् तल लिएर गयौँ। हाम्रो सेवा प्रवेशमा समेत पनि साँच्चीकै सेवा आयोगले लिएका गरेका परीक्षाहरूका सन्दर्भमा समेत पनि प्रश्नहरू उठेका छन्, कहिले प्रश्नहरू उठेका छन्। यसले विश्वविद्यालयले नराम्रोसँग गाँजेको छ। त्यसैले अघि नै अगाडि आदरणीय भीमसेन दास प्रधानले पनि यो विषय उठाउनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, आज भ्रष्टाचारका विरुद्धमा प्रधानमन्त्रीको नेतृत्वमा जोसुकै परे पनि छोड्दिनँ भनेर जुन सङ्कल्पका साथ अगाडि बढ्नुभएको छ, हामी सबको 100% साथ। यो पार्टी त्यो पार्टी, हिजोको प्रधानमन्त्री भएको थियो, उप प्रधानमन्त्री भएको थियो, को के भएको थियो, यसले कुनै सरोकार राख्दैन। यसमा कुनै इफ बट के पनि छैन। यसरी प्रधानमन्त्री अगाडि बढ्दै गर्दा, सरकार अगाडि बढ्दै गर्दा सिङ्गो देशले साथ दिइरहेको छ, दिन्छ, दिँदो रहेछ। यही कुरालाई मनन गरेर एउटा ऐतिहासिक निर्णय गर्ने बेला आएको छ कि हाम्रो विश्वविद्यालयलाई अब राजनीतिक दलसँग 100% यसलाई हामीले अलग गर्नुपर्छ।